अब एमसीसी हेर्दाखेरि आर्थिक विकासको कार्यक्रम भनेर भनियो, तर चाहिँ उसले सैन्य रणनीतिसँग जोडेर लिएर आयो। सैन्य रणनीतिसँग जोडेर एकातर्फ सैन्य रणनीतिसँग जोडेर लिएर आएको अवस्था, अर्कोतर्फ एमसीसीका कतिपय शर्तहरू चाहिँ हेर्दाखेरि चाहिँ मतलब नेपालको चाहिँ मतलब राष्ट्रिय स्वाधीनतालाई सम्मान गर्ने खालको देखिँदैन, चाहिँ त्यसलाई कुण्ठित गर्ने खालको, त्यसलाई कमजोर पार्ने खालको देखिन्छ। चाहिँ बारेमा गोकर्ण रिसोर्ट लगायतका कतिपय ट्रस्टका जग्गाहरूसँग जोडिएका विषयहरूको बारेमा चाहिँ जो कुरा उठेको चाहिँ छ, मलाई लाग्छ यो अब अहिलेसम्म सरकारको तर्फबाट पहिलो कुरा त यस्तो खालको परिघटनाहरूको सन्दर्भमा जो अगाडि आएको छ यो दुःखद परिघटना हो भन्ने लाग्छ। त्यसैले अब यो विषयमा अब सरकारले राज्यको तर्फबाट मलाई लाग्छ गम्भीरतापूर्वक छानबिन हुन्छ र एउटा छानबिन भएर त्यसको कति घोटाला भएको हो या होइन के हो भन्ने विषयमा गम्भीरतापूर्वक छानबिन हुन्छ र दोषी देखिएको खण्डमा दोषी उप कानुनसम्म ढङ्गले आवश्यक कारबाहीका प्रक्रियाहरू पनि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यसकारणले अब अहिले अडिएको प्रकरण अगाडि आएको चाहिँ छ र त्यतिको आधारमा मात्रै चाहिँ कति हो दोषी, कति हो चाहिँ मतलब आर्थिक रूपले विचलन गरेको भन्ने कुराहरूको बारेमा केही त भइसकेको छैन। एउटा आशंकाको सङ्केतहरू देखिएको चाहिँ छ, तर विस्तृत रूपमा त्यसको छानबिन हुन आवश्यक छ भन्ने लाग्छ र मलाई लाग्छ छानबिन हुनेछ भन्ने लाग्छ। किन त भन्दाखेरि अब सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी विषय जी टु जेड अथवा सरकारबाट सरकारको बिचमा चाहिँ तपाईँको सम्झौता गरेर त्यस सम्बन्धी खरिद गर्ने भन्ने खालको कुराहरू उठेको चाहिँ छ। अब त्यो अब त्यस प्रकारको चाहिँ तपाईँको सरकारले बिना टेन्डर, बिना ग्लोबल टेन्डर कुनै कम्पनीसँग मात्रै चाहिँ सम्झौता गरेर खरिद गर्ने प्रक्रिया कति उपयुक्त या अनुपयुक्त यो नीतिगत रूपले पनि पुनर्विचारको विषय हो भन्ने लाग्छ। चाहिँ नर्मली रूपले चाहिँ ग्लोबल टेन्डरको प्रक्रियाबाट सायद जानुपर्ने, प्रतिस्पर्धाको प्रक्रियाबाट जानुपर्ने, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको विषयमा त्यो प्रक्रियाबाट जानुपर्ने हो भन्ने देखिन्छ। तर पनि चाहिँ कुनै एउटा सर्टेन कम्पनीसँग मात्रै एग्रिमेन्ट गरेर चाहिँ जाने खालको जुन ट्रेन्ड देखिरहेको चाहिँ छ, त्यसले पनि के न के क्वेसनहरू उठेको अवस्था हो र त्यो क्वेसनहरू उठेको हुनाले सार्वजनिक संसदको सार्वजनिक लेखा समितिमा यो छलफलमा रहेको अवस्था हो। सार्वजनिक लेखा समितिले रिपोर्ट बुझाइसकेको अवस्था छैन, अध्ययनकै क्रममा रहेको अवस्था हो। यही क्रममा चाहिँ यो अडिएको प्रकरण अगाडि आएको चाहिँ छ। त्यसकारणले गर्दाखेरि अब नीतिगत रूपले हेर्ने कुरा सार्वजनिक लेखा समितिले अथवा संसदको समितिले नीतिगत पक्षहरू बारेमा त अवश्य हेर्ने चाहिँ छ, तर कानुनी रूपले चाहिँ अब मन्त्रीज्यूबाट कति गल्ती भएको हो होइन अथवा चाहिँ भ्रष्टाचारी भएको हो होइन भन्ने कुरा चाहिँ कानुनी रूपले चाहिँ पुष्टि गर्ने कुराको बारेमा कानुनी छानबिनको जरुरी हुन्छ। कानुनी छानबिन भनेको मलाई लाग्छ अख्तियार दुरुपयोग निवारण आयोगकै प्रक्रियाबाट सायद सहज हुनेछ भन्ने लाग्छ र त्यो ढङ्गले आवश्यक छानबिन गरेर यस प्रकारका भ्रष्टाचारीसँग जोडिएका केसहरूको विरुद्धमा सरकार दृढ छ र कुनै पनि भ्रष्टाचारलाई छुट दिनु हुँदैन भनेर चाहिँ सम्मानीय प्रधानमन्त्रीले भनिरहनु भएको छ। त्यसकारणले गर्दाखेरि भ्रष्टाचारलाई नियन्त्रण गर्ने, निरुत्साहित गर्ने, दुरुत्साहित गर्ने, त्यसलाई नियन्त्रण गर्ने प्रक्रियामा सरकार दृढ छ, त्यही रूपले अगाडि बढ्छ। यो केसको सन्दर्भमा पनि जुन केस अगाडि आएको छ यसको सन्दर्भमा पनि उपयुक्त छानबिन गरेर आवश्यक छानबिन गरेर चाहिँ दोषी देखिएको खण्डमा दोषी उप आवश्यक कारबाही गर्ने प्रक्रिया अगाडि बढ्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। दोस्रो कुरा एमसीसीको प्रश्नको बारेमा चाहिँ उठेको चाहिँ छ। अब एमसीसीको विषयमा यो जुन नेपाल सरकारले करिब 2 वर्ष अगाडि 2017 सेप्टेम्बरमा जुन चिनिया अमेरिकी एमसीसी कम्पनीसँग चाहिँ
कर्पोरेसनसँग नेपाल अर्थ मन्त्रालयले जो सम्झौता गरेर 55 अरबको चाहिँ नेपालमा विद्युत प्रसारण लाइन प्रसारण गर्ने कुरा 400 केबीको विद्युत प्रसारण लाइन निर्माण गर्ने कुरा र केही सडकहरू चाहिँ पुनर्निर्माण गर्ने मर्मसम्भार गर्ने लगायतका विषयलाई लिएर जुन अनुदान लिने भनेर चाहिँ भनिएको चाहिँ छ। निश्चित रूपले अनुदानहरू अहिलेको स्थितिमा हाम्रो तेस्रो विश्वका मुलुकहरूको सन्दर्भमा विकासोन्मुख मुलुकको सन्दर्भमा आर्थिक सहायताहरू लिने ऋणहरू लिने आर्थिक सहायताहरू लिने दिने यो चलिरहने प्रक्रिया हो। विश्व ब्याङ्कबाट एडिबीबाट कैयौँ दात्री संस्थाहरू विगत कालमै अमेरिकाकै चाहिँ युएसएडबाट लिइरहेकै अवस्था हो र त्यस्तै गरी ब्रिटेनबाट बिएफआइडीबाट लगायतका चाहिँ अब जाइकाबाट त्यस्तै जेटीजेडबाट यस्तै विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ मुलुकसँग सम्बन्धित कम्पनीहरूसँग सम्झौता गरेर चाहिँ सरकारले आर्थिक विकास आयोजनाहरू कार्यक्रमहरू लिइरहेकै अवस्था हो। तर अब यतिखेरको सन्दर्भमा एमसिसीसँगको सम्झौताको सन्दर्भमा केही प्रश्नहरू उठेको अवस्था रह्यो। केही त्यसमा उल्लेख गरेका शर्तहरू केही प्रश्नहरू उठेको अवस्था रह्यो। पहिलो कुरा त शर्तहरू नै केही असमान प्रकारका शर्तहरू चाहिँ थोपरिएका छन् भन्ने देखियो चाहिँ र त्यसले गर्दाखेरि उही रूपमा एक्सेप्ट गर्न नसकिने खालको अवस्थाहरू पैदा भयो। र दोस्रो कुरा अब शर्तहरूमा जाने भन्दा पनि अझ थप चाहिँ यो एग्रिमेन्ट भइसकेपछि पछिल्लो समयमा अमेरिकाले चाहिँ केही चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी कुराहरू चाहिँ लिएर आएको छ। उसले यसको पार्ट हो भनेर लिएर आएको छ होइन। उसले त्यो बेला अब यो एमसिसी सम्बन्धी सम्झौता भएको चाहिँ करिबन चाहिँ सेप्टेम्बरमा सम्झौता भयो। डिसेम्बरमा चाहिँ अमेरिकी डोनाल्ड ट्रम्पले राष्ट्रपतिले सेक्युरिटी सम्बन्धी पोलिसीको बारेमा बोल्ने क्रममा चाहिँ एमसिसीलाई चाहिँ तपाईँको त्यो रूपले चाहिँ जोडेर लिएर आएको देखिन्छ र इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडेर लिएर आएको देखिन्छ र एवं प्रकारले अरू दस्तावेजहरूले पनि इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी दस्तावेज लगायतका धेरै दस्तावेजहरू लिएर चाहिँ तपाईँको पछिल्ला समयमा मन्त्रीहरूले अमेरिकी अधिकारीहरूले बोल्ने क्रममा पनि सबैले चाहिँ के भन्दै आइरहेका छन् त भन्दा यो प्रसङ्गलाई सन्दर्भमा बोल्नेहरूले चाहिँ र यो एमसिसी चाहिँ इन्डो पेसिफिकको पार्ट हो भनेर भनेको देखिन्छ। इभन पछिल्लो समयमा राजदूतावासले अमेरिकी राजदूतावासले बोलेको कुराहरूमा पनि चाहिँ एमसिसी इन्डो पेसिफिककै पार्ट हो भनेर चाहिँ बोलिरहेको अवस्था छ। अब इन्डो पेसिफिक भनेर भनेको के हो त भनेर भन्दाखेरि यो चाहिँ एक प्रकारको अमेरिकी सरकारको यो हिन्द प्रशान्त महासागरीय क्षेत्रमा चाहिँ एउटा यो सैन्य अभियानको रूपमा चाहिँ सुरु गरेको चाहिँ एउटा रणनीतिक अभियान हो चाहिँ र कुनै मुलुकका विरुद्ध परिलक्षित गरेर चाहिँ गठबन्धन गर्न खोजिएको अथवा गठबन्धन गर्न खोजिएको अवस्था हो हिन्द प्रशान्त महासागर क्षेत्रमा भन्ने देखिन्छ। त्यसकारणले अब यो सैन्य रणनीतिसँग जोडिएका विषयहरूको बारेमा सैन्य गठबन्धनमा त नेपाल त जान सक्ने अवस्था छैन, किनभने नेपालको संविधानले पञ्चशीलको सिद्धान्तलाई अंगीकार गरेको छ, असंलग्न आन्दोलनको सिद्धान्तलाई अंगीकार गरेको चाहिँ छ र कुनै पनि समस्याहरूको सन्दर्भमा समाधानको लागि चाहिँ वार्ता संवाद सहमतिको आधारमा शान्तिपूर्ण ढङ्गले चाहिँ हल गर्नुपर्छ भनेर भनिरहेको अवस्थामा सैन्य गठबन्धनसँग जोडिएका प्रस्तावहरू नेपालको निम्ति स्वीकार्य हुन सक्ने विषय परेन। त्यसकारणले नेपालको निम्ति स्वीकार हुन नसक्ने विषय भएको हुनाले इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको पोलिसीको चाहिँ नेपाल चाहिँ त्यसमा सहमत हुन सक्ने अवस्था रहँदैन। त्यसको नेपालले खण्डनै गर्नुपर्ने विरोधै गर्नुपर्ने अवस्था हुन्छ र अब एमसिसी हेर्दाखेरि आर्थिक विकासको कार्यक्रम भनेर भनियो, तर चाहिँ उसले सैन्य रणनीतिसँग जोडेर लिएर आयो। सैन्य रणनीतिसँग जोडेर एकातर्फ सैन्य रणनीतिसँग जोडेर लिएर आएको अवस्था, अर्कोतर्फ एमसिसीका कतिपय शर्तहरू चाहिँ हेर्दाखेरि चाहिँ मतलब नेपालको चाहिँ मतलब राष्ट्रिय स्वाधीनतालाई सम्मान गर्ने खालको देखिँदैन चाहिँ, त्यसलाई कुण्ठित गर्ने खालको, त्यसलाई कमजोर पार्ने खालको देखिन्छ चाहिँ। त्यसकारणले गर्दाखेरि अब यो विषयमा चाहिँ अब अलिकति गम्भीरतापूर्वक अध्ययन नगरिकन हुँदैन, छलफल नगरिकन हुँदैन भनेर चाहिँ यो विषयमा पार्टीमा पनि छलफल चल्यो र यसको चाहिँ तपाईँको कार्यदल बनेर गम्भीर रूपमा छलफल गरेर अध्ययन गरेर कार्यदलले रिपोर्ट पेश गरिसकेको छ र हिजै मात्रै चाहिँ पार्टी केन्द्रीय कार्यालयमा 2 जना अध्यक्षलाई चाहिँ रिपोर्ट पेश गरिसकेको अवस्था छ। कार्यदलले सर्वसहमतिको हिसाबले 3 जना सदस्य रहेको कार्यदलले सर्वसहमतिको हिसाबले रिपोर्ट पेश गरिसकेको अवस्था छ र रिपोर्टको डिटेल पक्षहरूको बारेमा सार्वजनिक त भइसकेको छैन,
तर पनि चाहिँ सार संक्षेपमा आइसकेको छ कि यथास्थितिमा यसलाई चाहिँ अनुमोदन गर्न सकिँदैन, यसको संशोधन गर्नुपर्छ, यसको परिमार्जन गर्नुपर्छ र यसका कैयौँ असमान जो प्रावधानहरू छन् ती असमान प्रावधानहरूलाई सुधार गर्नुपर्दछ र सुधार गरेर मात्रै यसलाई अगाडि बढाउन सकिन्छ भन्ने सार संक्षेपमा चाहिँ यो आएको चाहिँ छ। र त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब यो चाहिँ पार्टीमा प्रवेश हुनेछ, पार्टीमा गम्भीरतापूर्वक छलफल हुनेछ, पार्टीले यो छलफल गरेर उपयुक्त निष्कर्ष निकाल्नेछ। आवश्यकता अनुसार चाहिँ कार्यदलको रिपोर्ट पनि चाहिँ अब हिजो नै आइसकेको छ। आवश्यकता अनुसार एउटा समय परिस्थिति अनुसार चाहिँ कार्यदलको रिपोर्ट पनि सार्वजनिक गर्नेछौँ भन्ने कुरा पनि आइसकेका छ। र त्योसँग रिलेटेड चाहिँ जति पनि सम्झौताहरू चाहिँ छन्, अमेरिकासँग गरेको, अर्थ मन्त्रालयले गरेका जति पनि सम्झौताहरू छन् ती सम्झौताहरू चाहिँ पनि अब हिजो सभामा आएको रहेनछ भने पनि ती सम्झौताहरूको बारेमा नेपालको हित अनुकूल कति छन् छैनन् भन्ने विषयहरूको बारेमा पनि चाहिँ सबै कुराहरूमा बहस हुनेछ, छलफल हुनेछ र त्यही आधारमा पार्टीले उपयुक्त एउटा निर्णय गरेर त्यही आधारमा परिमार्जन गरेर अगाडि बढ्ने क्रममै चाहिँ पार्टी लाग्नेछ भन्ने लाग्छ। त्यस कारणले यही रूपले चाहिँ मुलुकको राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर, यसको मेन प्रिन्सिपल भन्नु भनेको मुलुकको स्वाधीनताको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर चाहिँ आर्थिक विकास निर्माण सम्बन्धी सहायताहरू लिन दिएन, त्यही आधारमा गर्ने हो चाहिँ। त्यसलाई मेन आधार चाहिँ बेस भनेर भनेको स्वाधीनताको प्रश्नलाई सेन्ट्रल पोइन्टमा राखेर निर्णय गर्ने विषय हो भन्ने लाग्छ। मलाई लाग्छ पार्टीले उपयुक्त समयमा उपयुक्त ढङ्गले चाहिँ यो निर्णय गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। धन्यवाद यहाँले राखेका प्रश्नहरू। अब यस्तो अब मल्टी पार्टी डेमोक्रेसीमा पार्टीले के निर्णय गर्छ भन्ने कुरा आउँछ होइन। त्यस कारणले गर्दाखेरि सामान्य प्रधानमन्त्रीज्यूले सरकारको तर्फबाट बोल्ने कुरा एउटा बाटो हो। किन त भन्दाखेरि कूटनीतिक दृष्टिकोणले चाहिँ अघिल्लो सरकारले गरेका कुनै पनि निर्णयहरू अथवा अघिल्लो सरकारले गरेका सन्धि सम्झौताहरूको सन्दर्भमा कूटनीतिक मर्यादा र परम्पराको हिसाबले पछिल्लो सरकार उत्तराधिकारीको सरकार हुने भएको हुनाले सामान्यतया त्यसलाई निरन्तरता दिने खालको प्रचलन हुन्छ र सामान्यतया त्यसलाई निरन्तरता दिने खालको प्रचलन हुन्छ। यस अर्थमा चाहिँ अमेरिकासँग गरेका सम्झौताहरूको बारेमा, एमसिसी सम्बन्धी गरेका सम्झौताहरूको बारेमा उत्तराधिकारी सरकारको हैसियतले चाहिँ स्वाभाविक ढङ्गले विगतकालको सरकारले गरेका निर्णयहरूको बारेमा निरन्तरता दिने कुराको प्रतिबद्धता जनाउनु पर्दछ। त्यो सरकारको चाहिँ एउटा कूटनीतिक दायित्व र जिम्मेवारी पनि हो भन्ने लाग्छ। त्यसैले त्यसलाई चाहिँ त्यति धेरै अन्यथा भन्नु मिल्दैन भन्ने लाग्छ। तर नेपालको सिस्टम चाहिँ हाम्रो सिस्टम के स्थापित भयो भन्दाखेरि चाहिँ मल्टी पार्टी डेमोक्रेसीको रूपमा हाम्रो सिस्टम स्थापित भयो। मल्टी पार्टी डेमोक्रेसीको रूपमा स्थापित भएको अवस्थामा पार्टीको सिस्टम भएको हुनाले चाहिँ पार्टीले के निर्णय गर्छ, कुनै पनि सामान्यतया कुनै पनि एग्रिमेन्टहरूको बारेमा कन्टिन्यूमा जान्छ, तर कतिपय थ्योरिटिकली रूपले असर पर्ने खालका राष्ट्रिय स्वाधीनतालाई नै गम्भीर प्रकारको असर पर्ने खालका चाहिँ विषयहरू पैदा भयो भने, त्यस्तो खालका प्रावधानहरू रह्यो भने त्यो विषयमा पार्टीलाई रिभ्यू गर्ने अधिकार हुन्छ। त्यस कारणले गर्दाखेरि पार्टीले रिभ्यू गर्न चाह्यो भने रिभ्यू गर्न सक्छ। त्यस कारणले हामीले मल्टी पार्टी डेमोक्रेसी भनेर भनेका चाहिँ छौँ। त्यस कारणले मल्टी पार्टी डेमोक्रेसी अनुसार चाहिँ पार्टीले आवश्यकता अनुसार चाहेका विषयहरूको बारेमा रिभ्यू गर्न सक्छ र पार्टीले रिभ्यू गरेर चाहिँ त्यसको बारेमा के निर्णय गर्ने भन्ने कुरा पार्टीले निर्णय गर्छ र पार्टीको निर्णयको आधारमा नै चाहिँ तपाईँको अगाडि बढ्ने हो चाहिँ होइन। त्यस कारणले पार्लिमेन्टमा कसरी अगाडि बढ्छ बढ्दैन भन्ने कुरा पार्लिमेन्टको सिस्टम नै तपाईँको चाहिँ पार्टीहरूको सहमतिको आधारमा, पार्टीहरूको निर्णयको आधारमा हुने प्रकारको प्रणाली भएको हुनाले चाहिँ पार्टीहरूले उपयुक्त समयमा उपयुक्त ढङ्गले निर्णय लिनेछ र त्यही आधारमा नै अगाडि बढ्ने हो भन्ने लाग्छ। अब मल्टी पार्टी डेमोक्रेसीको मान्यता र प्रावधानले त्यही भन्छ चाहिँ होइन, त्यही भन्छ। त्यसो भएको हुनाले सरकारले गरेका निर्णयहरूको बारेमा उत्तराधिकारी सरकारले कैयौँ निर्णयहरू विगतकालका निर्णयहरू कन्टिन्यू गर्नुपर्ने भएको हुनाले उसले कन्टिन्यू गर्नुपर्छ भन्ने खालको राय राख्नु उसको स्वाभाविक प्रक्रिया हो। त्यो चाहिँ उत्तराधिकारी सरकारको दायित्वको कुरा पनि हो। त्यस कारणले गर्दाखेरि त्यो दायित्व रहने भएको हुनाले उसले अगाडि बढाउने प्रयास त स्वाभाविक ढङ्गले गर्छ। तर पार्टीले चाहिँ मल्टी पार्टी डेमोक्रेसी अनुसार यो राष्ट्रियताको मुद्दामा गम्भीर आँच पुग्छ, अप्ठ्यारो पर्छ, यसलाई रिभ्यू गर्नुपर्छ भनेर भन्यो भने पार्टी सिस्टममा त पार्टीको निर्णय नै सर्वसर्वा हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ पार्टीको निर्णय पार्टीले उपयुक्त समयमा निर्णय गर्नेछ र त्यही आधारमा अगाडि बढ्नेछ भन्ने लाग्छ। धन्यवाद। अब यो विषयमा अब यति समूहको बारेमा गोकर्ण रिसोर्ट लगायतका कतिपय ट्रस्टका जग्गाहरूसँग जोडिएका विषयहरूको बारेमा चाहिँ जो कुरा उठेको चाहिँ छ
मलाई लाग्छ यो अब अहिलेसम्म सरकारको तर्फबाट यो कानुन सम्मत ढङ्गले नै विधि सम्मत ढङ्गले नै यो भएको छ, यो चाहिँ लिजमा दिने कार्यहरू भएको छ भनेर आइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि अब यी विषयहरूको सन्दर्भमा अब आवश्यक पर्यो, संसदमा चाहिँ आवश्यक पर्यो, प्रस्तुत भयो, छानबिन गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुराहरू स्थितिहरू पैदा भयो भने संसदले छानबिनै गर्न सक्दैन भन्ने कुरा होइन। संसदले गर्ने छानबिन भनेको नीतिगत कुराहरू हो। संसदीय समितिहरूले गर्ने कुरा भनेको राजनैतिक रूपले नीतिगत कुरा हो र कानुनी पाटो र कानुनी पक्षको सन्दर्भमा कानुनी प्रकारका छानबिन समितिहरूबाटै हल हुने हो चाहिँ। त्यस कारणले संसदले गर्ने कुरा नीतिगत कुराहरूको सन्दर्भमा हो। नीतिगत कुराहरूको सन्दर्भमा विगत कालमा जुन बनेका जुन नीतिहरू छन् तिनै नीतिको आधारमा टेकेर गरेको छ भनेर भनेको चाहिँ छ। मलाई लाग्छ त्यो नीतिगत रूपले चाहिँ त्यसमा आधारित भएर गरेका विषयहरूको विषयमा चाहिँ त त्यति धेरै अन्यथा भन्न नमिल्ला, तर चाहिँ त्यसको परिणाममा कानुनी रूपले चाहिँ तपाईँको चाहिँ त्यसलाई आर्थिक रूपले चाहिँ ट्रस्टको सम्पत्ति, राज्यको सम्पत्तिको चाहिँ तपाईँको प्रयोग गर्ने सवालहरूमा कति ठिक भयो या भएन, कति उपयुक्त भयो या भएन भन्ने खालका चाहिँ विषयहरू उठ्न सक्छ, छलफल चल्न सक्छ र ती विषयहरू उठ्यो र छलफल चल्ने प्रक्रियामा अगाडि बढ्यो भने संसदीय समितिहरूले आवश्यकता अनुसार छानबिन गर्न सक्छ। धन्यवाद।